नमस्कार कार्यक्रम डिस्क्लोजरमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु म युग पाठक रातो पार्टी को रातो पार्टी अनलाइन टिभी र रातो पार्टी फेसबुक पेजमा तपाईँ यति बेला डिस्क्लोजर प्रोग्राम प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ आज हामी भर्खरै सार्वजनिक भएको सरकारको बजेट यो काम चलाउ सरकार र काम चलाउ सरकारले ल्याएको बजेट र यो बजेट सँगसँगै उत्पन्न भएको प्रतिक्रिया र यो बजेटले नयाँ के गर्न खोजिरहेको छ त भन्ने बारेमा छलफल गर्न लागिरहेका छौँ यो बजेट पहिला आउने गरेको बजेटहरूभन्दा केही भिन्न छ त्यो भिन्न हुनुको पछाडि भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचन र अहिले बनेको संविधान कार्यान्वयन हुने क्रम सँगसँगै सङ्घीयतातिर मुलुक गइरहेको सङ्केत जस्तो पनि यो बजेटले देखाउँछ र त्यसभन्दा बढी यो बजेटले चाहिँ अबको भविष्यमा चाहिँ मुलुकले नयाँ प्रकारको आर्थिक संरचनामा जान खोजेको सङ्केत गरिरहेको जस्तो हामी देख्छौँ यस सन्दर्भमा कुरा गर्नको लागि आज हामीसँग अर्थशास्त्री र राजनीतिक विश्लेषक हरि हरिरोक्का हुनुहुन्छ हरिदा यहाँलाई हार्दिक स्वागत छ स सर्वप्रथम के कुरा गरौँ भने यो बजेटलाई जसरी ल्याइएको छ जुन जुन ढङ्गले प्रोजेक्ट गरिएको छ सङ्घीयताको कार्यान्वयनको यो खुड्किलो हो भनेर अर्थमन्त्री आफैले भन्नुभएको छ र उहाँले के पनि भन्नुभएको छ भने यो चाहिँ सिंहदरबारलाई स्थानीय तहमा लैजाने बजेट हो भनेर भन्नुभएको छ यो तर्क तपाईँको दृष्टिकोणमा सही तर्क हो यसमा सत्यांश छ भन्नाले तपाईँको चाहिँ यो पुरा चाहिँ होइन किनभने हामीसँग तपाईँको यो सङ्घीय निर्वाचन भएको छैन प्रदेशको निर्वाचन पनि भएको छैन र हामी स्थानीय तहको निर्वाचन त्यो पनि त्यो पनि पहिलो क्षेत्र मात्रै भएको त्यसले गर्दाखेरि हामीसँग तपाईँको चाहिँ अहिले जुन बजेट विनियोजन गरिएको छ त्यो बजेट विनियोजनले प्रदेशलाई छोएको छैन र त्यो चाहिँ तपाईँको मतलब यो बजेटले स्थानीय तहलाई चाहिँ छोयो र स्थानीय तहको कार्यान्वयनको हिसाबले यो सङ्घीयतालाई कार्यान्वयन गर्ने बजेटको रूपबाट पहिलो खुड्किलो मात्रै होइन यो पहिलो र ऐतिहासिक कुरा पनि हो भनेपछि यसले सङ्घीयतातिर अब हाम्रो आर्थिक संरचना मुलुकको आर्थिक संरचना सङ्घीयताको मोडलतिर गयो भन्ने देखाइरहेछ त्यसलाई अलिक म्याच्योर हुनका लागि एउटा प्रक्रिया सुरु भयो भन्ने पनि अर्थ लाग्छ भन्नाले तपाईँको जस्तो खर्च गर्न पाउने अधिकार कम्तीमा धेरै पैसा त हुँदैन तर आफूले एक्सर्साइज गर्न पाउने अधिकारको कुरा त्यो भनेको तपाईँको चाहिँ जस्तो सासुबाट बुहारीमा मतलब बजेट मात्रै होइन ढुकुटी हस्तान्तरण वा चाबी हस्तान्तरण गरेर जस्तो कुरा हो अनि स्थानीय तहको लागि प्रत्यक्ष बजेट नै छुट्याउनु भएको छ अर्थमन्त्रीले र त्यो बजेटको भल्युम हेर्दाखेरि नगरपालिका गाउँपालिका अनि महानगरपालिकाहरूलाई फरक फरक हिसाब किताब अनुसार ठुलो र सानो अङ्कमा बजेट छुट्याउनु भएको छ अहिले जुन खालको संरचना हामीसँग छ त्यो संरचना त भौगोलिक हिसाबले बनाइयो त्यस पछाडि त्यो भौगोलिक हिसाबले बनाइएको नयाँ गाउँपालिका या नगरपालिका या महानगरभित्रको ब्युरोक्रेसी लगायतको चिज त बने छैन त्यो सब चिज त बन्न बाँकी छ अनि यति बेला दिइएको बजेटले चाहिँ त्यो गाउँपालिका त्यहाँका जन अहिले निर्वाचित भएका र हुनेवाला जनप्रतिनिधिहरूलाई बलियो बनाउँछ र त्यसले गाउँ र तलको जनतालाई बलियो बनाउँछ भन्ने आधारहरू के के हुनसक्छन् त सबभन्दा पहिलो कुरा चाहिँ अहिले तपाईँको सरकार वा अर्थ मन्त्रालयले जुन प्र्याक्टिस गरेर बजेट वितरण गर्यो एलोकेट गर्यो वितरण पनि गरेका छैन त्यो व्यवस्थापन गर्यो व्यवस्था गरे भनौँ न अब त्यो पनि एकैचोटि डक्कै पैसा पठाइहाल्न सक्ने स्रोत हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन तर उसले क्रमशः वा पाँच चार महिना सात चार महिनामा पठाउन सक्ने खालको इन्स्टालमेन्ट मेसिन पठाउन सक्ने पनि होला तर कुरा के हुन के भयो भनेदेखि अहिले चाहिँ तपाईँको नेपालको संविधानको अनुसूची आठमा र तपाईँको चाहिँ नेपालको संविधानको व्यवस्था गर्न बनेको जुन स्थानीय तह व्यवस्थापन गर्न बनेका तिनवटा भागहरू छन् त्यो संविधानका भागहरूलाई उल्लेख गरेर अहिले जुन खालको बजेट विनियोजन गरिरहेको छ त्यो विनियोजनको पहिलो चरणको काम भनेको चाहिँ निर्माणको हुनेवाला छ mm. <coughs> त्यो निर्माण भनेको चाहिँ बाइसवटा कार्यालयहरू त पहिले सुरुमै गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने हुन्छ अहिले mm. निर्वाचित भएर रहेका प्रतिनिधिहरू बस्ने साझा ठाउँ पनि छैन अहिले अनि mm. हामी कहाँ पहिले पुरानो चाहिँ के थियो भन्दाखेरि पुरानो प्रबन्धअनुसार गाउँ विकास समिति हुँदा एउटा गाउँ विकास समितिको कार्यालय हुने गर्थ्यो mm. नजिकै स्कुलमा वा स्कुलको छेउमा एउटा यसो चाहिने थोरै जग्गा लिएर हुन्थ्यो तर अहिले चाहिँ बाइसवटा अरू कार्यालयहरू भन्नाले हिजो जिल्लामा रहेका लाइन एजेन्सीहरू जुन थिए जस्तो वन कार्यालय जिल्ला वन कार्यालय जिल्ला कृषि कार्यालय जिल्ला पशु कार्यालय जिल्ला शिक्षा कार्यालय जिल्ला खाद्यान्न कार्यालय यस्ता यी यावत जुन कार्यालयहरू हुने गर्थे अब ती कार्यालयहरू गाउँपालिकाको सरमुकाममा स्थापित गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो भोलम अहिले चाहिँ निर्माणमा भन्नाले पूर्वाधार निर्माणमा त्यो पनि कार्यालय निर्माणमा खर्च हुनसक्ने अवस्थाहरू छन् र त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो हुन्छ तर सँगसँगै अब अरू व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यसबारेमा हामी कहाँ धेरै लामो डिस्कस भएको छैन छलफल भएको छैन mm -hmm. त्यो भनेको कस्तो भन्नुहुन्छ भन्दाखेरि प्रत्येक गाउँ विकास समितिले अब यो अहिले प्राप्त गर्ने अनुदान नियन् mm -hmm. नियमित पनि हुनसक्छ तर आफ्नै स्रोत र साधनहरू परिचालन गर्नुपर्ने हुन्छ व्यापक रूपबाट तपाईँले चाहिँ कति उत्पादन गर्नुहुन्छ कहाँ बेच्नुहुन्छ कति बेच्नुहुन्छ अनि आयात गर्नुभन्दा निर्यात गर्न सक्ने कति पोइसन हुनसक्छ त्यसले तपाईँको चाहिँ सेल्स ट्याक्स वा मतलब उसले चाहिँ उठाउन सक्ने करको कुरा हुनसक्छ राम्रो फ्लोरिस गर्नुभयो राम्रो व्यापार गर्न सक्ने ठाउँ बनाउनु भयो राम्रो बजार व्यवस्थापन गर्नुभयो राम्रा कलेज र स्कुलहरू खोल्नुभयो अनि धेरै मान्छेहरू आवत जावत हुने भयो भने तपाईँको आम्दानी बढ्ने हुन्छ यदि mm तपाईँले -hmm. उत्पादन गर्नु भएन त्यस्ता खालका सेन्टरहरू खोल्नु भएन अस्पताल परिचालन गर्नु भएन मान्छेले आएर खर्च गर्ने ठाउँ बनाउनु भएन भने तपाईँको आम्दानी सुक्दै जाने सक्ने हुन्छ mm. त्यसले गर्दाखेरि तपाईँको एउटा गाउँ अर्को गाउँसम्म प्रतिस्पर्धी पर्ति बन्नुपर्ने आवश्यकता हुन्छ यो जम्मै कुराहरूका लागि हाम्रा अहिले निर्वाचित भएका प्रतिनिधिहरू भोलि निर्वाचित हुने प्रतिनिधिहरूको बिचमा ज्ञानको निकै अभाव छ प्रोग्रामिङ गर्ने कुराको अभाव छ त्यसका लागि तपाईँको चाहिँ हाम्रो राष्ट्रिय योजना आयोग हाम्रो अर्थ मन्त्रालय वा हामीसँग भएका विश्वविद्यालयहरू जसरी तपाईँको चाहिँ नि यो अलि निकै अगाडिदेखि परिचालित हुनुपर्थ्यो यी विषयमा यी अन्वेषण खोज अनुसन्धान र कहाँ के गर्न सकिन्छ भन्ने खालको कुरा गर्नको लागि जति हुनुपर्थ्यो त्यो खालको परिचालन अहिले नभएको अवस्थामा अलिकति कठिनाइ भएको छ जस जनप्रतिनिधिहरू बलियो हुने अवस्था त यो संविधानले पनि बनायो स्थानीय तहको निर्वाचन हुँदैछ त्यसले पनि त्यो सङ्केत देखाइरहेछ यो अब यो बजेटले त्यसमा थप गर्यो भनेपछि अब स्थानीय तहको मान्छेहरूमा योभन्दा पहिलाको अवस्थालाई हेर्ने हो भने केन्द्रीकृत शासन प्रणालीमा चाहिँ केन्द्रमा सम्पूर्ण पावर हुने सम्पूर्ण शक्ति र सम्पूर्ण स्रोत परिचालन गर्ने शक्ति पनि केन्द्रमै हुने भएपछि गाउँका गाउँका मान्छेलाई चाहिँ डेलिगेसन धाउँदाको हैरानु हुन्थ्यो जसो हामीले देखेको जिल्लाबाट धेरै जसो मान्छे कहाँ जाने भन्दा सिंहदरबार डेलिगेसन आउने हुन्थ्यो त्यो डेलिगेसन आउने अवस्थाबाट अब आफैभित्र आफैले काम गर्न सक्ने आत्मविश्वास जगाउने अवस्था चाहिँ पैदा हुनेतिर लागेको हो त बाटो आ, यो तपाईँले भन्नुभएको कुरा चाहिँ आंशिक सही हो अब त्यसको लागि तपाईँको चाहिँ अर्को एउटा संस्था चाहिन्छ चा। हाम्रो संविधानले तपाईँको एउटा बन्दोबस्त गरेको फिसकल कमिसन भन्ने छ फिजिकल कमिसन भनेको वित्त आयोग त्यो वित्त आयोगले के गर्छ भन्दाखेरि तपाईँ उसको काम त्यहाँ काम कर्तव्य र अधिकार पनि दिए खु उसले गराएको छ त्यसले गर्ने कुरा के हुन्छ भन्दाखेरि उसले सम्बन्धित गाउँपालिका वा नगरपालिका वा राज्यमा के आवश्यकता हो उनीहरूले गर्न खोजेको उनको म्यान पावरको क्षमता कति छ मतलब मानवीय शक्ति कति छ स्रोत र साधनहरू कति छन् उनीहरूसँग उद्योग र खानीहरू कति हुन सक्ने सम्भावनाहरू छन् अनि उनीहरूसँग अघि जुन भनियो होइन सबभन्दा मतलब तत्काल पाउने पाइने वा गर्न सक्ने ठाउँहरू के हुनसक्छन् जस्तो सोलुखुमा धान पनि हुँदैन त्यहाँ पर्यटन व्यवसाय हुनसक्छ हाइड्रो पावर हुनसक्छ होइन त्यहाँ तपाईँको चाहिने अरू विभिन्न अरू चाहिने मतलब हुनसक्छन् जडीबुटी हुनसक्छन् होइन त्यसलाई तपाईँको कसरी व्यवस्थित गर्न सक्ने यो खोज्ने र त्यसमा तपाईँको चाहिँ यहाँ तिम्रो लगानी गर्न सक्ने तिम्रो यति मेन पावर छ तिम्रो यो गर्न सक्ने हुनसक्छ र तिमीले यो काम गर भनेर उसले त्यो तपाईँको चाहिँ होइन भनिदिने पनि र उनीहरूसँग उनीहरूलाई तपाईँको कुराकानी गरेर उनीहरूको तिमीहरूले यस्तो योजना बनायो भने हामी यति भनिदिन सक्छौँ भन्ने हुन्छ र त्यो चाहिँ केन्द्रीय सञ्चित कोष भन्ने एउटा चाहिँ हाम्रो संविधान व्यवस्था गरेको छ र अर्को चाहिँ प्रदेश सञ्चित कोष भन्ने पनि छ त्यो सञ्चित कोषमा रहेको रकमलाई आवश्यकताअनुसार विभा विभाजन गर्ने भन्ने हुन्छ mm. त्यो हिसाब किताब चाहिँ तपाईँको अहिले गर्नको लागि हामीसँग आयोग बनाएको छैन त्यसले गर्दाखेरि अर्थ मन्त्रालयले अहिले केन्द्रबाट गर्यो तर पछिल्लो चरणमा तपाईँको छैन त्यो आयोगले काम गर्छ अनि खर्च पैसा छुट्याइसकेपछि तपाईँको छैन त्यो गाउँपालिका वा नगरपालिकाका प्रतिनिधिहरूले सहजतापूर्वक खर्च गरे गरेनन् सहजतापूर्वक त्यसलाई तपाईँको छ व्यवस्थित गरे गरेनन् भन्ने कुराको मूल्याङ्कन पनि त्यसले गर्छ त्यो मूल्याङ्कनको आधारमा तपाईँको अर्को वर्षको फेरि त्यो आवश्यक छ कि छैन त्यो फजुल खर्च भयो कि राम्रोसँग भयो कि त्यसको प्रोडक्टिभिटी कस्तो भयो होइन त्यो मल्टिप्लायर हुने गरी गुणात्मक फड्को मार्ने गरी तपाईँको चाहिँ उत्पादनमा वृद्धि भयो कि भएन भन्ने कुराको त्यसले चाहिँ गर्छ तर अहिले चाहिँ त्यो संयन्त्र छैन त्यसो हुनाले अबको तपाईँको चाहिँ यो एउटा प्रक्रियामा प्रक्रिया सुरु भयो काम गर्नुपर्ने थुप्रो छ हजुर अब यो बजेटका बारेमा प्रतिक्रियाहरू सुन्दाखेरि कसैले यो बजेटको भल्युम ठुलो भयो ठुलो आकारको बजेट भयो यो घाटा बजेट भयो घाटा बजेट र आकार मात्रै ठुलो बनाउने तर आम्दानीका स्रोतहरू कम हुने यस्तो प्रकारको बजेटले चाहिँ जे गर्ने भनिएको हो त्यो गर्न सक्दैन यो असफल हुन्छ भन्ने एउटा प्रतिक्रिया छ अर्को प्रतिक्रिया चाहिँ के छ भने यो खालि देखाउने प्रकारको मात्रै बजेट हो कार्यान्वयनमा जान नसक्ने प्रकारको बजेट हो भन्ने प्रतिक्रिया छ तपाईँलाई कस्तो लाग्छ यो चाहिँ तपाईँको मेरो विचारमा चाहिँ यो केन्द्रीकृत मानसिकता भएका मान्छेहरूले यो कुराहरू राखेका हुन् केन्द्रीकृत मानसिकता भन्नाले तपाईँको कस्तो भन्दाखेरि एक हिसाबले खर्च गर्न सक्ने हामीसँग परिपाटी छैन खर्च गर्ने ठाउँ छैन भन्ने खालको हिसाबले त्यो आकलन गरेर गराएको हुनसक्छ तर मेरो विचारमा कस्तो भन्नुहुन्छ भने सत्र प्रतिशत बजेट हामीले तपाईँको चाहिँ अहिले यसपालि गाउँपालिकाहरू र नगरपालिकाहरूलाई छुट्या छौँ लगभग तपाईँको चाहिँ नि मतलब यो माघसम्मको निर्वाचन हुनुभन्दा अगाडि नै अर्को एउटा प्रबन्ध गरेर केन्द्रीय सर्वसञ्चित कोषबाट तपाईँको चाहिँ उसलाई प्रदेशलाई पनि प्रदेशको हकमा पनि पैसा छुट्याउनु पर्ने हुन्छ र यसो <coughs> कुरा त सामान्य नै छ जस्तो अहिले खर्च हुन्छ कि हुँदैन खर्च गर्नै सक्दैनन् भन्ने खालको कुरा गर्ने होइन खर्च हुन्छ र गर्नुपर्छ र त्यसका लागि संस्थागत विकास गर्नु जरुरी छ त्यस्तो खर्च हुने भने केमा भने मैले अघि जुन भने अहिले चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हामी कहाँ पहिलो निर्वाचित संहिताको आधारमा पहिलो निर्वाचित संस्था बन्दैछ र उसका लागि तपाईँको चाहिँ नि उसले सबै इन्फ्रास्ट्रक्चरहरू भन्नाले पूर्वाधारहरू तयार गर्नुपर्ने अवस्था छ भन्नाले तपाईँको चाहिँ नि जग्गाको व्यवस्थापन गर्नु पऱ्यो होइन अब आफ्नो त्यो जग्गाको बन्दोबस्त गर्ने भनेको यस्तो ठाउँमा हुनु पऱ्यो जहाँ सहरीकरण गर्नको लागि सहज होस् सजिलो होस् अहिले हाम्रो चाहिँ आयोगले जस्तो यो स्थानीय ढाँचा निर्माण गर्ने जुन आयोग बनाएको थियो त्यसले हेफाजातले वा तपाईँको चाहिँ मनपर्दी ढङ्गले उनीहरूले तपाईँको चाहिँ सदरमुकामहरू गाउँपालिका वा नगरपालिकाहरूको सदरमुकाम तोकिदिएका छन् तर सदरमुकाम बन्ने भनेको अर्थ भनेको चाहिँ जस्तो पच्चिसवटा कार्यालय हुँदाखेरि त्यसमा सयजना जति कर्मचारी हुन्छन् सयजना कर्मचारी त्यत्तिकै फुङ्लो त पुग्दैनन् उनका परिवार हुन्छन् भन्नाले तपाईँको दुई सयजना एकजनाको एउटा श्रीमती नै भयो भने पनि दुई सयजना हुने भए होइन गाउँपालिकामा तपाईँको चाहिने गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत सदस्यहरू जो जुन छन् त्यहाँ रहने भए त्यहाँ एउटा व्यवस्थापिका हुन्छ भन्ने खालको कुरा अवधारणा छ हामीसँग होइन अनि हामीसँग बाइसवटा अरू कार्यालयहरू हुने भए त्यसोले गर्दाखेरि त्यसको जग्गा अहिले जुन ठाउँमा हामीले भनिरहेछौँ त्यो ठाउँ नभएर अर्को फराकिलो ठाउँ खोल्नुपर्ने हुनसक्छ त्यो फरक भन्नुभयो कि मान्छेहरूको वरिपरि पनि आर्थिक गतिविधि त हुने भयो नि त उनीहरूको लागि स्कुल चाहियो स्वास्थ्य केन्द्र चाहियो व्यापार अरू चाहियो बिजनेस होइन अनि बस्ने आवास चाहियो सबभन्दा मुख्य कुरा त्यस कारणले गर्दाखेरि सबभन्दा बढी तपाईँको निर्माणमा खर्च गर्नुपर्ने हुन्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सबभन्दा बढी खर्च हुनेवाला छ अनि त्यसका लागि तपाईँको चाहिँ अर्को चाहिँ जस्तो अब त्यो मान्छे त्यतिकै त बस्दैन त्यसको लागि पिउने पानी चाहियो होइन एउटा रिक्रिएसन नभनौँ तर पार्क चाहियो सडक सञ्जाल कम्तीमा काहीँ न काहीँ सदर मतलब पुराना सदरमुकामहरूसँग जोड्ने सडक सञ्जाल आ आवज आवाजनालाई चाहियो होइन कम्तीमा ग्राभेल रोड चाहियो कनेक्सनको लागि मतलब यो जम्मै कुरा तपाईँको निर्माण गर्नुपर्ने कुरा हो यो निर्माणको फेजमा हुन्छ त्यस कारण केन्द्रीय सरकारले अहिले भएको केन्द्रीय सरकारले र पछि बन्ने तपाईँको प्रदेश सरकारले फेसिलिटेसनको काम गर्नुपर्ने हुन्छ सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ र उसले तपाईँको चाहिँ प्राप्त पर्याप्त मात्रामा टेक्निसियनहरू व्यवस्थापन गरिदिनुपर्ने हुन्छ नभएका टेक्निसियनहरू साना मसिनहरू जस्तो प्लम्बरको काम चाहियो त्यहाँ हामीलाई हामीलाई तपाईँको धारा जडान गर्ने प्लम्बर चाहियो नि अनि इलेक्ट्रिफिकेसन गर्ने तपाईँको छ नि सानो इलेक्ट्रिसियन चाहिएला हामीलाई तपाईँको छ नि मतलब सानो तिनो बिमारी हुँदाखेरि उपचार गरिहाल्ने अहेव वा हेवहरू चाहिएलान् वा तपाईँको छ नि मतलब ती घरहरू निर्माण गर्नुको लागि कार्पेन्टर वा सिकर्मी र डिकर्मी डकर्मीहरू चाहिएला होइन मतलब यो सबै कुराहरूको प्रबन्ध गर्नुपर्ने त्यो फेसिलिटेसनको कसरी गर्न सकिन्छ त्यसका लागि नयाँ टेक्निकल स्कुलहरू प्रत्येक गाउँमा खोल्नुपर्ने आवश्यकता पो हो कि mm -hmm. कम्तीमा त्यसो नभए जिल्लामा दुईवटा ठाउँ तिनवटा ठाउँमा केही गर्नुपर्ने हो कि mm -hmm. यो खर्चैका लागि हुँदैन भनेर जसले भनिराखेको छ उसले तपाईँको यो सबै भूमिका mm -hmm. उसले नबुझेर यो कुरा भनेको हुनसक्छ दर्शक तपाईँसँग म छु यो पाठक र हामी कार्यक्रम डिस्क्लोजरमा छौँ रातो पार्टी अनलाइन टिभी र रा रातो पार्टीको फेसबुक पेजमा तपाईँ यो कार्यक्रम प्रत्यक्ष हेरिराख्नु भएको छ हामीसँग हरिरोका हुनुहुन्छ अर्थशास्त्री हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ आज हामी नेपालको भर्खरै जारी भएको बजेट र त्यो बजेट सँगसँगै नेपालमा नयाँ ढङ्गको आर्थिक संरचना निर्माणको बाटो बन्न लागेको हो कि होइन भन्ने बारेमा छलफल गरिरहेका छौँ हरिदालाई अब कहाँबाट कुरा सुरु गरौँ भने अब यो तपाईँले भन्नुभयो जस्तो एक किसिमले हेर्दाखेरि अब तल गाउँमा बजेट जाने क्रम सुरु भयो अथवा यो बजेट त जानु नै पर्यो यसलाई रोक्न सक्ने कुरा भएन यो बजेट गइसकेपछि पहिलो चरणमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काम मान्छेले गर्नुपर्ने भयो केन्द्रहरू बनाउनु पर्ने भयो र भोलिका लागि हेरेर अलिक ठुलो नै बजार विस्तार हुनसक्ने अथवा आर्थिक गतिविधिहरूको विस्तार हुनसक्ने सम्भावना देखियो जब केन्द्र केन्द्र गाउँ गाउँमा बन्न थाल्छन् त्यो सम्भावना देखियो भनेपछि यो आर्थिक गतिविधिले तपाईँको आम उत्पादन भनौँ न यो यो गतिविधि मात्रै त उत्पादनको लागि काफी छैन भने उत्पादन जुन हाम्रो समाजको जुन उत्पादन बढ बढ्नुपर्ने छ र हाम्रो जुन राष्ट्रिय पुँजी निर्माण हुनुपर्ने छ त्यसमा स्थानीय तहमा बजेट जाने र भोलि स्थानीय तहले आफै बजेट बनाउने प्रकारको जुन सङ्घीय प्रकारको प्रयोग हुन्छ त्यो आर्थिक संरचनाबाट हाम्रो आफ्नै पुँजी निर्माण हुने सम्भावना कस्तो देख्नुहुन्छ तपाईँको अहिलेको अहिलेको प्रश्नकै एउटा उत्तर बाँकी छ त्यसपछि म भन्नुलाई त्यो अहिलेको प्रश्न पनि महत्त्वपूर्ण छ जस्तो बजेट घाटाको कुरा तपाईँले उठाउनु भएको थियो त्यसको उत्तर आ छैन अहिले चाहिँ <laughs> तपाईँको बजेट घाटा नै बनाउने हो र हामी हाम्रो संविधानमा लेखिएको एउटा वाक्य छ त्यो प्रियाम्बलमा लेखेको छ प्राक्थनमा त्यसले के लेखिएको छ भन्दाखेरि हामी ब्ल ब्ल ब्लब्ल हुँदाहुँदै हामी तपाईँको छैन लोकतान्त्रिक गणतन्त्रमा आधारित भएर समाजवाद उन्मुख अर्थतन्त्रको वा राज्यको विकास गर्नेछौँ भन्ने त्यहाँ शब्द पर्या छ र त्यो शब्दको अर्थ भनेको तपाईँको छ भने आम मान्छेहरूले शिक्षा पाउनुपर्ने अधिकार रोजगारी पाउनुपर्ने अधिकार स्वास्थ्य पाउनुपर्ने अधिकार वा तपाईँको जीविकापार्जन जीविकोपार्जन गर्न पाउने अधिकार हामी कहाँ तपाईँको छ नि हाम्रो संविधानले छत्तिसवटा मौलिक अधिकारहरूको बन्दोबस्त छ त्यो बन्दोबस्त गर्नका लागि तपाईँको चाहिँ आम मान्छेले सबभन्दा मुख्य कुरा के पाउनुपर्छ भन्दा रोजगारी पाउनुपर्छ र हाम्रो कन्सेप्ट चाहिँ फुल इम्प्लोयमेन्ट अर्थात् पूर्ण रोजगारीको पक्षमा हो त्यो पूर्ण रोजगारी बनाउने भनेको राज्यले मात्रै खर्च गरेर पुग्दैन त्यसका लागि तपाईँको चाहिँ निजी क्षेत्रको पुँजी पनि लगानी हुनुपर्छ भन्ने हो होइन अहिले घाटा बजेट बन्यो भने जस्तो अहिले जुन खालको हामी कहाँ सरकारले बन्दोबस्त गरेर गाउँ विकास गाउँ वि के अरे पालिकाहरूमा वा नगरपालिकाहरूमा पैसा पठाउँछ त्यो निर्माणमा खर्च भइराख्यो भने अरू धेरै कुराहरू गर्नुको लागि तपाईँको चाहिँ अझ बढी पैसा चाहिन्छ mm. त्यो बढी पैसा चाहिने भनेको मतलब त्यसभित्र त्यो यो जुन क्रियाकलाप हुन्छ त्यो क्रियाकलापमा अर्को नयाँ क्षेत्र पनि आउनुपर्ने हुन्छ समावेश हुनुपर्छ सरकारको मात्रै कुरा होइन अब यहाँ तपाईँको कुरा यहाँ जोडिन्छ अहिले पछिल्लो प्रश्न जोडिन्छ जस्तो उत्पादन बढी गर्नु पऱ्यो होइन उत्पादन बढी गर्नुको लागि जस्तो कस्तो भयो भन्दाखेरि आफ्ना गाउँपालिकामा एउटा गाउँपालिकाको सदरमुकाममा दुई सय त अतिरिक्त मान्छेहरू थपिने भयो नि होइन एउटा यो सिधै कर्मचारी तन्त्रकै कुरा गर्दा पनि दुई सय मान्छे त्यहाँ थपिने भए सिस् भयो मान्छे त्यसको सपोर्टमा तपाईँ जस्तो तपाईँ चाहिँ हामी होइन होइन हामी कहाँ तपाईँको जुन अहिले हामीले विदेश पठाइराखेका हाम्रै गाउँका मान्छेहरूलाई त्यहाँ थुम पारेर राख्नु पऱ्यो तिनलाई नै कार्पेन्टरीको काम गर्नु लगाउनु पऱ्यो प प्लम्बरिङको काम गर्न लाउनु पऱ्यो बाटोघाटो निर्माण गर्नेमा पार्क बनाउनेमा घर बनाउनेमा होइन स्कुल बनाउनेमा कलेज बनाउनेमा खेलकुद ग्राउन्ड बनाउनेमा यो जम्मै कुराहरूमा हामी लगाउने भयौँ होइन त्यो लगाउने भनेको त्यसका लागि पनि तपाईँको पुँजी निर्माण हुनु पऱ्यो होइन उसले mm. खर्च गर्छ आम्दानी गरेपछि उ त्यत्तिकै पैसा त राख्दैन उसलाई खाना चाहिन्छ उसलाई आवास चाहिन्छ उसलाई रिक्रिएसन चाहिन्छ यो जम्मै कुराको लागि उसले खर्च गर्ने ठाउँ चाहियो त्यो जम्मै खर्च गर्ने ठाउँ तपाईँको निजी क्षेत्रबाट आउने मान्छेले त्यहाँ लगानी गर्छ लगानी गर्ने एउटा वातावरण बन्छ त्यो लगानी गर्ने वातावरण बन्नु भएको अर्थ भनेको त्यो फेरि पनि खर्च बढ्नु हो र अहिले जुन बजेटको घाटा छ त्यो घाटा बजेटभित्र तपाईँको चाहिँ त्यो निजी क्षेत्रको मान्छे आउँछ निजी पुँजी आउँछ त्यो निजी पुँजी आएपछि यतातिर रा। राज्यले तपाईँको चाहिँ नि इम्प्लोइमेन्ट मतलब रोजगारी बन्दोबस्त गरिरहेको हुन्छ त्यो सँगसँगै तपाईँको अर्को निजी क्षेत्रले रोजगारी बनाउँछ <laughs> त्यसमा थप अतिरिक्त अर्को एउटा के हुन्छ भने जस्तो बिल्डिङ बनाउने भन्ने कुरा वा घर बनाउने भन्ने कुरा जस्तो मानिस कि पच्चिसवटा मात्रै कार्यालय बनाउनुको लागि त पैसा चाहियो नि पैसा मात्रै भएर भएन रड चाहियो छड चाहियो वा तपाईँको इँटा चाहियो सिमेन्ट चाहियो बालुवा चाहियो होइन अनि त्यसपछि आएर घाट चाहियो अनि त्यो जम्मै कुराहरू पनि चाहियो त्यो चाहिनको लागि तपाईँको चाहिँ साना साना घरेलु उद्योग सिमेन्टको घरेलु उद्योग हुनसक्छ होइन सानो तपाईँको ब्याम्बु हाउस मतलब के अरे बाँसको तपाईँको उद्योग हुनसक्छ काष्ठकलाको उद्योग हुनसक्छ होइन अनि त्यसपछि आएर रडछड व्यवस्थापन गर्न सक्ने होला त्यसमा तपाईँको छत चाहियो मानिस कि छानो चाहियो हामी कहाँ गाउँले स्तरमै तपाईँको चाहिने लोकल स्तरमै तपाईँको चाहिँ मतलब यो चाहिँ छानो बनाउने इँटा टाइल वा ऊ उसको चाहिने उद्योग खोल्न सकिने हुन्छ mm -hmm. होइन मतलब यसरी तपाईँको एउटा औद्यिकरणको प्रोसेस पनि सुरु हुन्छ अनि त्यो जम्मै मान्छे त्यहाँ जुन इन्भल्भ हुन्छन् तिनलाई त्यान, खानाका लागि चाहिने धान mm -hmm. उधार्ने मिल पनि चाहियो होइन यो प्रक्रिया तपाईँको औधिकरणको प्रक्रियातिर उन्मुख हुने कुरा हो त्यसैले गर्दाखेरि हामी कहाँ यो घाटा बजेट त्यो निजी पुँजी आओस् त्यहाँ निजी पुँजी आकर्षित हुन सकोस् त्यसमा लगानी गर्न सक्ने एउटा वातावरण बन्न सकोस् भन्नको लागि घाटा बजेट बनाउनुपर्छ यो घाटा बजेट बनाउँदा अर्थमन्त्रीले यो कुरा बुझ्नु भएको थियो त्यो मलाई थाहा छैन तर म चाहिँ यसलाई पोजिटिभ मान्छु किनभने यसले तपाईँको चाहिँ पुनः रोजगारीको अवसर निर्माण गर्छ थियोटिकली सामान्यतया हाम्रो जस्तो मुलुकको लागि एकदम राम्रो कुरा भयो त्यसले चाहिँ निजी क्षेत्रको पुँजी पनि आउने एउटा स्पेस निर्माण गर्ने भयो त्यसले भनेपछि तपाईँले यो जे भनिराख्नु भएको छ जे हुन्छ गाउँमा भनेर त्यो हुन्छ भन्दैमा आशावादी हुनुहुन्छ गाउँका मान्छेहरू अथवा जो निर्वाचित जनप्रतिनिधिहरू आउनुभएको छ भोलि आउँदै हुनुहुन्छ उहाँहरूले त्यो ड्राइभ गर्न सक्नुहुन्छ अनि त्यो ड्राइभ गर्न सक्ने वातावरण आफसे आफ भन्छ हामी कहाँ तपाईँको जस्तो अहिले चाहिँ पुरानो जमाना रहेन हाम्रो जमाना भनेको अब तपाईँको चाहिँ भने ट्याक्टिकल्ली हेर्ने र सिकिहाल्ने हो हामीलाई तपाईँको धेरै कुराहरू जानिराख्नको लागि तपाईँको इन्स्टिट्युसन धाइ राख्ने मात्रै होइन हामी डुइङ बाई लर्निङ लर्निङ बाई डुइङ होइन डुइङ बाई लर्निङ हो यो हामी यो प्रोसेसमा गर्ने र सिक्दै गर्दै र सिक्दै जाने हो जो तपाईँको ढिलो हुन्छ अर्कोपटक ऊ निर्वाचित नहुन सक्छ कहीँ गडबड गर्यो ऊ अर्कोपटक उसले तपाईँको निर्वाचन हुने चान्स गुमाउने हो किनभने आम मान्छे सचेत भइसकेका छन् आम मान्छेले मत दिने हो त्यस कारणले गर्दाखेरि अहिले पपुलिस्ट नारामा आएको भए पनि उसले तपाईँको चाहिने त्यो पपुलिजमलाई छोडेर धरातल यथार्थ धरातलमा ओर्लिनुपर्ने हुन्छ कामै गर्नुपर्ने हुन्छ र गाउँ भनेको तपाईँको त्यति सजिलो होइन वा नगर आफ्नो नगर भनेको त्यति सजिलो कुरा होइन सब मान्छेले वाच गरिरहन्छन् सब मान्छेले भनिरहन्छन् सब मान्छेसँग दिनौ भेट हुन्छ ऊ काहीँ लुकेर बस्नु सक्ने चान्स हुँदैन त्यस कारणले गर्दाखेरि सबभन्दा बढ्दा अकाउन्टेबिलिटी वा सबभन्दा बढ्ता रेस्पोन्सिबिलिटी जिम्मेवारी बोध गर्ने तपाईँको चाहिँ यो व्यवस्थाको नाम नै सङ्घीयता हो भनेपछि यो सङ्घीयता कार्यान्वयनको दिशातिर यो बजेटले अहिलेको हाम्रो अर्थतन्त्रलाई लिएर गयो अब प्रदेशको चुनाव हुन बाँकी छ त्यस पछाडि केन्द्रको चुनाव हुन पनि बाँकी छ तपाईँले अघि भन्नुभएको कुरालाई मान्ने हो भने स्थानीय निकाय चाहिँ धेरै बलियो हुँदैछन् र हाम्रो अर्थतन्त्रको uh, मेरुदण्ड नै स्थानीय निकाय हुनेवाला छन् तर त्यसको लागि फेसिलिटेसन गर्ने अघि भन्नुभयो जस्तै काम कें, <तवतस्थारी> त फेरि केन्द्रले र सङ्घले गर्नुपर्नेछ केन्द्र केन्द्र प्रदेशले गर्नुपर्नेछ प्रदेश र केन्द्रको निर्वाचन हुनै बाँकी छ त्यसले अलिकति समय लिनेवाला छ पहिला स्थानीय निर्वाचनले नै अलिकति समय लिएर जस्तो देखिन्छ भने यो तिनवटा तहको निर्वाचन सकिसकेर अनि त्यस पछाडि तपाईँले भन्नुभएको जस्तो आर्थिक गतिविधिको एउटा नयाँ प्रक्रिया सुरु होला कि त्योभन्दा पहिले सुरु होला त होइन प्रक्रिया त अब सुरु भइ नै हाल्यो होइन किनभने हामी तपाईँको चाहिँ नै निर्माणको प्रक्रियामा जान्छौँ निर्माणको प्रक्रियामा जाने भनेको निर्माण सम्बन्धी संबंदी अन्तर सम्बन्धित उद्योगहरू अन्तर सम्बन्धित व्यापार वृद्धि हुँदै जानु हो तपाईँले वर्त खरिद गर्न थाल्नुभयो आफूले उत्पादन गर्नु भएन भने हाम्रो अहिले अहिलेको व्यापार घाटा तपाईँको चाहिँ सबभन्दा धेरै बढेर जान्छ र हामी तपाईँको सबभन्दा पीडा पीडातर्फ उन्मुख हुन्छौँ होइन <laughs> त्यसले गर्दाखेरि हामीले बढी उत्पादन गर्नेतर्फ लक्षित हुनुपर्छ <laughs> त्यसले गर्दाखेरि अहिले रहेको केन्द्रीय प्रशासन वा केन्द्र सङ्घीय मतलब राज्य र रा तपाईँको प्रदेश यो दुइटै निर्वाचित भएर आउँदाखेरि यी जम्मै कुराहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने योजनासहित आउनुपर्ने हुन्छ हामीसँग तपाईँको जुन अहिले हामीसँग भएका संरचनाहरू छन् जस्तो अर्थ मन्त्रालयको संरचनामा ब फेरबदल आउनु पऱ्यो mm. कि किनभने ट्याक्स उठाउने कुरा कन्करेन्ट लिस्ट कन्करेन्ट लिस्ट भनेको तपाईँको जाने केन्द्रसँग प्रदेशसँग र तपाईँको गाउँसँग सरकार राख्ने mm. र त्यसमा तपाईँको चाहिँ तिनटैको अधिकार भएको दोस्रो तपाईँको जाने प्रदेश र गाउँसँग अन्तर सम्बन्ध भएको अनि गाउँसँग मात्रै भएको र केन्द्रसँग मात्रै भएको वा राज्यसँग मात्रै भएको वा प्रदेशसँग मात्रै भएको यी तिनवटा बेग्ला बेग्लै ढाँचाहरू जुन छन् त्यो फ्रेमिङलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको ढाँचा मिलाउनु पर्नेछ त्यसका लागि कानुन ल्याउनु पर्नेछ होइन यो एउटा okay. कानुन अझै बना बनाउनु आएको छ okay. त्यसपछि आएर हामीसँग भएका डेलिभरी गर्ने हाम्रा जुन संरचनाहरू छन् ती संरचनाहरूको व्यवस्थापन गर्नु पनि जरुरी छ जस्तो हामी कहाँ तपाईँको गाउँ विकास समितिमा हामी जे जस्ता जाने जानेछौँ जे बुझेका छौँ हाई फाई गरेर हिँड्ने मान्छेहरूको एउटा जमात बनाएको छ होइन लामो समय हामीले गाउँमा एक्सर्साइज गराएको छैनौँ डेमोक्रेटिक एक्सर्साइज त्यसले गर्दाखेरि तपाईँको ठेकदार हाबी हुने पैसावाला हाबी हुने अलि लोभी पापी हाबी हुने खालको एउटा अवस्था पनि छ त्यसबाट मुक्ति पाएर एउटा नयाँ फ्रेमभित्र हाम्रो गाउँ बनाऊ हाम्रो नगर बनाऊ हाम्रो राज्य बनाऊ वा प्रदेश बनाऊ भन्ने खालको एउटा अवधारणाको विकास गर्ने इन्स्टिट्युसनहरू हामीसँग पर्याप्त मात्रामा हुनु पर्यो त्यसलाई तपाईँको चाहिने योजनाबद्ध विकाससँग जोड्ने हुनु पऱ्यो जस्तो मैले अघि भनेको थिएँ हाम्रो एउटा गाउँपालिकाको सदरमुकाम निर्माण गर्ने भनेको अब गाउँहरू कन्सन्ट्रेट भएर एक ठाउँमा आउने पनि हो हामी छितरिएका घरहरू बस्थ्यौँ त्यसले तपाईँको हामीलाई बिजुली लैजान पानी लैजान सबै कुराहरू लैजानको लागि गाह्रो थियो अब हामीलाई तपाईँको आफ्नै एउटा एकीकृत बस्ती विकास गर्नु जरुरी हुन्छ त्यो एकीकृत बस्ती विकास भनेको त फैलिँदै जाने हो त्यसको पच्चिस वर्षमा कति भोलम हुन्छ त्यसलाई पिउने पानीको बन्दोबस्त कसरी गर्न सकिन्छ वा सेनिटेसनको प्रबन्ध कसरी से गर्न सकिन्छ होइन त्यसको आहार व्यवहार र खानपिनका लागि तपाईँको ठाउँ कति हुनसक्छ होइन त्यसको रिक्रिएसनका लागि त्यसको खेलकुदका लागि हामीले तपाईँको ब्रोडर चिन्तन हामीले गर्नुपर्ने हुन्छ त्यो अनुसारको अब पचास वर्षमा के होला सय वर्षमा के होला हामीले भावी पिँढीहरू आउन सक्ने अटाउन सक्ने खालको तपाईँको सहरीकरण गर्न सक्ने ठाउँ स्पेस हुन्छ कि हुँदैन त्यसको योजना बनाउने योजनाबद्ध विकास गर्ने र आम मान्छेलाई त्यो विकाससँग जोड्ने हाम्रो योजना हुनु चाहिन्छ त्यस कारणले गर्दाखेरि अब त्यसका लागि त तपाईँको चाहिँ अहिलेको हाम्रो प्लानिङ कमिसन जस्तो भएर त भएन त्यसको रिस्ट्रक्चरिङ गर्नु जरुरी छ त्यस्तै रिस्ट्रक्चरिङ अर्थ मन्त्रालयको र अरू मन्त्रालयहरूको पनि हुनु छ हुनुपर्छ त्यस्तै तपाईँको अरू संवैधानिक निकायहरूको पनि हुनु जरुरी छ अहिले हामी जुन एउटा पाराडायम सिफ्ट गर्न लागिरहेछौँ त्यो पाराडाम सिफ्टलाई बुझ्न सक्ने नेतृत्व पनि चाहिने हुन्छ दर्शक हामी छौँ यति बेला डिस्क्लोजर कार्यक्रममा र यो कार्यक्रम रातो पार्टी अनलाइनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ रातो पार्टीको फेसबुक पेजमा पनि छ म छु युग पाठक र यहाँ हरिरोका हुनुहुन्छ हामी नेपालको अहिले भर्खरै आएको बजेट र नेपालको नयाँ प्रकारको अर्थतन्त्रको जुन संरचना निर्माण हुने क्रममा छ त्यतातिर कसरी समाज जानेवाला छ भन्ने बारेमा छलफल गरिरहेछौँ हरिता अब कहाँ अलिकति जोड्न चाहन्छु भने नेपालको विकासको जुन कुरा हाम्रोमा छ लामो समयदेखि यो विकासको कुरा चाहिँ हाम्रोमा अमेरिकाको पोइन्ट फोर प्रोग्राम सँगसँगै आयो भनिन्छ पोइन्ट फोर प्रोग्राम सँगसँगै नेपालमा युएसओम ओएमको अफिस खुल्यो र वैदेशिक सहायता भन्ने जिनिस हाम्रोमा छिर्यो त्यहाँदेखि आजसम्मको यो अवधिमा करिब सत्तरी वर्षको अवधिमा चाहिँ हामीले जुन विकास सिक्यौँ त्यो विकास चाहिँ एक नम्बर केन्द्रीकृत थियो हाम्रो शासन प्रणाली अन्तर्गतै केन्द्रीकृत थियो दुई नम्बर त्यसले चाहिँ हाम्रो समाजको आफ्नो प्रकारको सिप क्षमता आफ्नो प्रकारको कृषि प्रणाली आफ्नो प्रकारको जुन ज्ञान थियो त्यो ज्ञानमाथि हस्तक्षेप गर्यो र विदेशी एक्सपर्टहरूको गरे। खास गरेर पश्चिमा युनिभर्सिटीका एक्सपर्टहरूको र हाम्रा मान्छेलाई पनि उतै पढाएर त्यो एक्सपर्टहरूले जे सिकेका छन् जे सिकेर आउँछन् त्यही अनुसार यहाँ चाहिँ बिउ मलदेखि सबै कुरा लागु गर्ने काम सुरु भयो र आजसम्म आइपुग्दाखेरि त्यो विकास लगभग लगभग फेल भयो भनेर डाक्टर देवेन्द्र राज पाण्डेले निष्कर्ष नै निकाल्नु भएको छ अब आज हामीले जे गर्न लागिरहेछौँ यो चाहिँ बैसठ त्रिसठीको आन्दोलन अनि माओवादीको जनयुद्ध हुँदै अहिले आएर चाहिँ सङ्घीय संरचना अन्तर्गत सबै प्रकारको समुदायहरूको पनि हक स्थापित गर्ने अनि मार्जिनलाइज कम्युनिटीको हक स्थापित गर्दा गर्दै सबैभन्दा बढी मार्जिनलाइज भएको हाम्रो समाजमा किसान किसानको पनि हक स्थापित गर्ने कुरा चाहिँ अब यो बजेटले त्यता सङ्केत गर्छ कि गर्दैन अथवा हाम्रो अर्थतन्त्रको ड्राइभ त्यतातिर छ कि छैन त्यो ड्राइभ चाहिँ नि अहिले नै तत्काल त देखिँदैन होइन तर पनि तपाईँको छैन केही कृषि सम्बन्धी कार्यक्रमहरू अगाडि बढाएका छन् हामीले दुईवटा कुराहरू सोच्नु जरुरी छ त्यो तपाईँले भनेको कुरालाई अलि अझ अथेन्टिक एउटा ऐतिहासिक ट टपमा जोड्ने हो भने हामीले तपाईँको छैन पोइन्ट भी प्रोग्राम त्यो आइएमएफ र वर्ल्ड ब्याङ्क मार्फत हामी कहाँ आयो होइन र चलिराखेकै छ त्योभन्दा पनि हाम्रो एउटा ऐतिहासिक हाम्रो कुरा छन् त्यो भनेको हामीले मान्छे बेच्न थालेको दुई सय वर्ष हो त मान्छे बेचेर वा मान्छेलाई तपाईँको बाहिर पठाएर जुन हामी रेमिटेन्सको नाममा डिप्रेसन चाहिँ आ आय आर्जन गर्छौँ त्यसले तपाईँको मुलुक सप्रिँदैन भन्ने कुरा हाम्रो त्यो दुई सय वर्षको इतिहासले नै हामी कहाँ छौँ भन्ने कुराले देखाउने हो एउटा यो दोस्रो बाहिरका मान्छे आइदिएर गर्ने भएको भए तपाईँको हामी कहाँ रिबोल्ट नै हुँदैन यो राप्ती भ्यालीमा तपाईँको चाहिँ अमेरिकनहरूले बिस वर्षै प्रोग्राम चलाए तर सबभन्दा पहिलो माओवादी जनयुद्धको तालिम नै त्यहाँबाट हो यसले पनि के बुझिन्छ भन्दाखेरि तपाईँको बाहिरका मान्छेहरू आइदिएर बाहिरको सहयोगले मात्रै तपाईँको आफ्नो ह्युम्यान क्यापिटल डेभलप नगरिकन आफ्नो रिसोर्स परिचालन गर्ने कुरा नगरिकन हामी आफैले आफैलाई क्यापेबल नबनाइकन हाम्रो मुलुक बन्दैन भन्ने कुरालाई हामीले हाम्रो आफ्नै इतिहासबाट सिक्नु जरुरी mm छ -hmm. पहिलो यो दोस्रो दोस्रो चाहिँ हामीसँग अब कम्पलसन भइसक्यो हामीसँग बाध्यता हो त्यो बाध्यता के हो भन्नु भने हाम्रो कृषिको आधुनिकीकरण गर्ने तर कृषिको आधुनिकीकरण गर्ने भनेको चाहिँ केमा होइन भन्दाखेरि प्लटिङ गरेर एक ठाउँमा राख्ने होइन हामीलाई तपाईँको अहिलेसम्म हाम्रो वर्क फोर्सको सिक्सटी सेभेन पर्सेन्ट भनेको हाम्रो श्रम शक्तिको सत्सट्ठी पर्सेन्ट अहिले पनि कृषिमै छ हामी कहाँ औद्यिकरण छैन हामी कहाँ बन्द व्यापार फस्टा छैन हामीले अर्को केही पनि धन्दा चलाइराखेका छैनौँ अनि यदि कृषिबाट ती मान्छे बाहिर राख्ने लया, ल्याउने हो भने हामी कहाँ तपाईँको हाम्रो राष्ट्रको अस्तित्व बाँकी रहन सक्ने सम्भावना नरहन सक्छ किनभने भोको मान्छेसँग जति ज्वारबाट हुन्छ त्यो अघाको मान्छेसँग हुँदैन होइन त्यस कारणले गर्दाखेरि तपाईँको हामीसँग भएका रिभोल्टहरूको एउटा पछिल्लो रेकर्ड तपाईँको त्यो नै हो त्यस कारणले गर्दाखेरि मेरो विचारमा तपाईँको अब कृषिको आधुनिकरण गर्ने भनेको सामूहिकतातर्फ सहकारी मार्फत त्यसको आधुनिकरण गर्ने हो त्यसका लागि बजारको व्यवस्थापन त्यसलाई तपाईँको चाहिँ मतलब जस्तो हामी सबै ठाउँमा जस्तै नेपालको पञ्चवर्षीय योजना बिचबिचमा वर्षहरू घटीबढी पनि भए यो सारा योजनाबद्ध विकासको सिल सिलसिलामा सधैँभरि कृषिलाई पहिलो प्राथमिकतामा राखिएको छ होइन भनियो मात्रै भनिएको छ कृषि प्रधान देश पनि भनिएको होइन भनियो मात्रै त्यो भनियो मात्रै जस्तो के हो हुनुहुन्छ भने हामी कहाँ ट्रेन त चेन्ज भएन नि मेरो गाउँ अलि लेख लेखमा पर्छ मैले त्यहाँ धान पनि रोप्छु कोदो पनि रोप्छु मकै पनि रोप्छु मलाई तपाईँको हाम्रो कृषि कार्यालयले कहिले के भनेन भने तपाईँको छैन तपाईँको खेतीपाती यो जुन धान धानसान रोपिराख्नु भएको छ यो लेखामा यो नगर्नुहोस् यहाँ तपाईँको छैन स्याउ फलाउनुहोस् यहाँ अङ्गुर रोप्नुहोस् वा यहाँ चिया हुनसक्छ होइन यहाँ जडीबुटी हुनसक्छ भन्ने कुरा हाम्रो कृषि मन्त्रालयले भनेन हाम्रो कृषि मन्त्रालय नाइन्टिन सिक्सटीमा स्थापित गरे हो भएको हो उन्नाइस सय साठीमा सन् तर अहिलेसम्म तपाईँको त्यसको पहुँच भनेको जम्मा आठ प्रतिशत किसानमा मात्रै छ हाउस होल्ड आठ प्रतिशत मतलब व्यक्तिमा होइन आठ प्रतिशत हाउस होल्डमा मात्रै पुगेकै छैन करिबन सत्तरी प्रतिशत मान्छे हाम्रा कृषिमै छन् त्यस कारण कम्प्लिट रिस्ट्रक्चरिङ गर्नु वा मतलब एकदम पुरा ढङ्गले तपाईँको पुनर्संरचना गर्न जरुरी छ हाम्रो तपाईँको योजना त कटपेस्ट हो अघिल्लो पटकको कटपेस्ट गर्दै ल्याउने हो होइन पोइन्ट भ्यू प्रोग्राम अनुसार तपाईँको एक्सपर्टहरू बाहिरका एक्सपर्टहरूले mm. आइएमएफ र वर्ल्ड ब्याङ्कका मान्छेहरूले एडिपीका मान्छेहरूले के भनिदिन्छन् त्यो राय सल्लाह भजी हामीले कटपेस्ट गर्ने हो हामीले कहिले किसानलाई सोध्दैनौँ तिमी के चाहन्छौ तिमीले के उत्पादन गर्ने हो तिमीले कहाँ बिक्री गर्ने हो तिमीसँग बिक्री गर्न सक्ने अन्न उत्पादन हुन्छ कि हुँदैन अत, अतिरिक्त समय जस्तो तपाईँको हामी कहाँ जम्मा जिरो पोइन्ट फाइभ हेक्टर भएका मान्छेहरू चाहिँ झन्नै झन्नै फिफ्टी फोर पर्सेन्ट छन् फिफ्टी फोर पर्सेन्टको हातमा जिरो पोइन्ट फाइभ हेक्टर भन्नुको अर्थ सरदर पाँचजनाको परिवारको मान्छेलाई तिन महिना पनि खान पुग्दैन त्यो मान्छेले आफ्नो जीविका कसरी गरिरहेछ भन्ने कुरा हाम्रो राज्यले र हाम्रो कृषि मन्त्रालयले कहिले त्यो मान्छेलाई सोध्दैन हाम्रा डोनरहरूले पनि त्यो कुरा सोध्दैनन् त्यस कारणले गर्दाखेरि अब स्थानीय तहमा जुन खालको हाम्रो अहिले सरकार भन्छ त्यसले उसको प्रति रेस्पोन्सिबल हुनैपर्छ त्यसले गर्दाखेरि त्यो जेटी जेटिए आदि इत्यादि भन्ने मान्छे पनि त्यो गाउँ सरकारसँग चाहिँ नि ऊ रेस्पोन्सिबल हुनुपर्छ गाउँ सरकारको अर्थ भनेको अहिले उसका तिनवटा जिम्मेवारी हुन्छ एउटा जिम्मेवार ऊ प्रशासक हुन्छ किनभने त्यो सम्पूर्ण खर्च उसको मार्फत हुने हो प्रशा कुशल प्रशासक हुनुपऱ्यो उसले कसरी काम लाउने होइन आफ्नो क्षेत्रअनुसारको आफ्नो भूगोल अनुसारको आफ्नो उत्पादन अनुसारको कसरी मान्छेहरूलाई व्यवस्थित गर्ने भन्ने उसको एउटा जिम्मेवारी ऊ नेता हो इलेक्टेड भएर आज mm -hmm. गाउँप्रति जिम्मेवार हुनुपऱ्यो अनि ऊ कस कुशल प्रशासक वा व्यवस्थापक पनि हुनुपर्छ किनभने गाउँपालिकाभित्र पनि व्यवस्थापिका हुन्छ ऊ mm -hmm. रेस्पोन्सिबल हुनुपर्छ गाउँपालिकाभित्रको व्यवस्थापिका भनेको अर्को अपोजिसन पनि हुन्छ त्यहाँ होइन वा उसका विपक्षमा कुरा गर्ने मान्छेहरू पनि हुनसक्छन् आज एउटै पार्टीबाट आएको छ भने पनि ऊ मान्छेले भन्न सक्छ सोध्छ होइन तिमीले यो काम गऱ्यो गल्ती गर्यो तल प्रश्न उठ्यो भनेर भन्नसक्छ त्यस कारणले गर्दाखेरि ऊ जिम्मेवार हुन्छ यो हिसाबले तपाईँको अहिलेको कृषिको मात्रै होइन कृषिलाई बजारसँग जोड्ने कृषिलाई जीविकासँग जोड्ने कृषिलाई व्यवस्थित बनाउने कृषिका कारणले खान पुग्न सक्ने खालको बनाउने अझ तपाईँलाई अझ एउटा थप भनौँ अब त्यो बिस्तारो त्यो अधिकार तल दिनुपर्छ अहिले जुन जग्गा बाँझो राख्ने चलन बनाएको छ त्यसलाई सिज mm -hmm. mm -hmm. mm -hmm. गर्न पाउने अधिकार सिज गरेर तपाईँको चाहिँ त्यो सरकारी हुन्छ भन्नाले गाउँपालिकाभित्र हुन्छ त्यो गाउँपालिकाले तपाईँको खेती गर्न चाहने मान्छेलाई लिजमा कन्ट्याक्टमा करारमा उसले चाहिँ दिनसक्छ त्यसले उत्पादकत्व वृद्धि गर्न सक्ने एउटा वातावरण बनाउन सक्छ यससँगै कुरा के आयो भने एउटा कुरा त अब हाम्रो सरकारहरूले कसरी काम गर्दै आएर कृषिलाई प्राथमिकतामा लेख्ने तर काममा नराख्ने गर्दै आयो भन्ने कुरा भयो अर्को कुरा के पनि भएको देखिन्छ भने जस्तै कृषकलाई त अपमानित गरिएको छ नि त लामो समयदेखि एउटा एउटा कृषकको बच्चा कहीँ कलेज पढ्छ भने तैँले पढ्ने लेख्ने काम चाहिँ एकदम महान काम हो तर बाउले गरिरहेको कृषि कर्म चाहिँ यति हिंताबोधले ग्रस्त बनाइदिने कि ऊ कलेज पढ्ने छोरोलाई भेट्न गयो भने त्यहाँ लाज मर्दो हुने यो खालको पनि त हाम्रो भयो नि त कृ कृषकहरूमाथि त ठुलो अपमान पनि त लामो समयदेखि हाम्रो सिस्टमले गर्दै आयो नि त अब रेमिटेन्सको जहाँसम्म कुरा छ पछिल्लो समय चाहिँ रेमिट्यान्सको हाम्रो के अरे घरेलु अर्थतन्त्रमा ठुलो हिस्सा रेमिटेन्सको छ भनेर भनिन्छ अनि सँगसँगै के पनि भयो भने रेमिटेन्सकै कारणले आज पचास प्रतिशतभन्दा बढी जमिन हाम्रो बाँझो भयो मान्छेको उताबाट आएको पैसाले किनेर खाने भए उपभोक्ता भए तर खेतीमा अथवा आफ्नो भएको थोरै जमिनमा काम गर्न तयार भएनन् यो मनोविज्ञान त त्यसै बनेको छैन यो मनोविज्ञान यो मनोविज्ञान परि परिवर्तन हुने चाहिँ सम्भावना देख्नु चाहिँ देख्नु नभए एकदमै धेरै तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो एकदमै धेरै छ यसको भनेको यही त मतलब यसको पोलिटिकल इकोनमी भनेको जस्तो सङ्घीयताको राजनीतिक अर्थशास्त्र भनेको सङ्घीयताको पनि राजनीतिक अर्थशास्त्र हुन्छ यसले के गर्छ भने मैले अघि जुन भने तपाईँ निर्माणमा निर्माणको लागि हामीलाई मान्छे चाहियो उडियाबाट मान्छे ल्याइराख्नु त हुँदैन नि तपाईँले सधैँभरि सबै गाउँमा पुग्दैन पनि mm -hmm. त्यसैले तपाईँको आफ्नै गाउँका मान्छेहरूलाई बाहिर जानबाट रोक्नु पऱ्यो बाहिरबाट जा बाहिर जानबाट रोक्ने भनेको उसले महिनाको पैँतिस हजार चालिस हजार रुपियाँ जुन कमा कमाएर ल्याउँछ त्यही खालको रकम तपाईँले यहाँ खर्च गर्नुहोस् mm -hmm. उसलाई फुल इम्प्लोइमेन्ट हुने कुरा हुन्छ कन्स्ट्रक्सनको लागि तपाईँको आवश्यक पर्ने भन्दा अरू औजारहरू बन्देज लगाउनुहोस् त्यो फुल इम्प्लोइमेन्टका लागि त्यो अपरिहारे हुन्छ यसले के हुन्छ भन्दाखेरि एउटा सरकारी काममा उसले आठ घन्टा काम गर्न सक्छ तर उसँग अतिरिक्त टाइमहरू पाँच छ घन्टा हुनसक्छ उसले आफ्नो परिवारसँग परिवारलाई दिनसक्छ आफ्नो खेतीपातीमा उसले समय दिनसक्छ त्यसलाई आधुनिकीकरण गर्नलाई सपोर्ट गर्न सक्छ एउटा त्यसलाई तपाईँको अभिवृद्धि गर्नको लागि त अब त जिल्ला सदरमुकाम जानु धान्नु परेन भने गाउँपालिकाको कार्यालयमा नै गाउँपालिकाका कार्यालयहरूमध्ये एउटा कृषि कार्यालय पनि हुन्छ एउटा पशु कार्यालय हुन्छ जसले पशुपालन गर्नेलाई ब्रिडिङदेखि लिएर उपचारको व्यवस्था गर्छ कृषि कार्यालयले तपाईँको कृषि व्यवस्थापन गर्नुको लागि मल बिउ वा त्यसको व्यवस्थापन का का, वा कस्तो कसरी प्रयोग गर्ने भन्ने कुराको लागि रोग ब्याध लाग्यो भने त्यसको व्यवस्थापनका लागि त्यहाँ तपाईँको गाउँकै मान्छे गाउँमै तपाईँको तपाईँकोसँग उपलब्ध हुन्छ त्यस हिसाबले त्यसलाई आधुनिकरण गर्न सक्ने ठाउँ पनि भन्न सक्छ र तपाईँको गाउँपालिकाको कार्यक्रम कार्यालय कार्यालयको वा पदाधिकारीहरूको काम भनेको उसको पनि गाउँका मान्छेहरूलाई फेसिलिटेसन गर्ने जस्तो केन्द्रले गाउँपालिकालाई फेसिलिटेट गर्छ भने जस्तै गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष पदाधिकारीहरूको काम भनेको गाउँका किसानहरूलाई फेसिलिटेसन गर्ने हो उसका लागि तपाईँको बजार व्यवस्थापन गर्न कसरी सकिन्छ कहाँ बिक्री गर्न सकिन्छ कति उत्पादन गर्न सकिन्छ उत्पादन गर्नलाई हौसाउनु पऱ्यो हौसाएन भने उसको गाउँपालिका रहँदैन उसँग आम्दानीको लाला पर्छ लाला भन्छौँ नि हामीले खाना नपाउने भने जस्तो त्यो खालको अवस्था हुन्छ भोलि आफैले तपाईँको उत्पादन गर्नुपर्ने हुन्छ आफैले खर्च गर्न सक्ने क्षमता बढाउनु पर्ने हुन्छ त्यस कारण उत्पादन वृद्धि नगरी हुँदै हुँदैन यो काम गर्नुको लागि पनि वा यो मोटिभेसनको लागि होइन हामी कहाँ त अहिले के चलन छ भन्दाखेरि हामी कहाँ जम्मा जम्मी तपाईँको गएको वर्ष हामी कहाँ त जम्मा तिन रुपियाँ मात्रै हामीले mm. बचत गऱ्यौँ mm. नेसनल मतलब उसमा चाहिँ mm. मतलब सेभिङ भनेको पर क्यापिटल सेभिङ चाहिँ नेसनल सेभिङ अलिक बढी छ तर यो पैसो तिन रुपियाँले तपाईँको चाहिँ तिन रुपियाँ बस्नु हुने त हाहाकार हो नि होइन हामी कहाँ तपाईँको ग्याप इन्भेस्टमेन्ट ग्याप तपाईँको पैँतालिस पर्सेन्ट हाम्रो माघ पैँतालिस पर्सेन्ट छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि स्कुलका लागि कलेजका लागि के के का लागि तपाईँको चाहिँ माघ आउँछ जम्मा पाँच रुपियाँ कमाउनुहुन्छ राष्ट्रिय आयमा चाहिँ पाँच रुपियाँ छ पर क्यापिटल इन्कम कसरी तपाईँले इन्भेस्टमेन्ट ग्याप पुरा गर्नुहुन्छ अनि भेग माग्नु पऱ्यो तर अब यो त चल्दैन नि यो नचलाउने हो भने तपाईँले बढी उत्पादन गर्नुपऱ्यो बढी उत्पादन गरेपछि मात्रै तपाईँले कर उठाउन सक्नुहुन्छ बढी उत्पादन भयो वा भने मात्रै बिक्री गर्न सक्नुहुन्छ तपाईँले पुँजी त निर्माण नै हुने भएन उत्पादन नगरिकन त अहिले चाहिँ के छ भन्नुहुन्छ भने रेमिटेन्सबाट आउने हामी कन्जम्सनमा खर्च गर्छौँ होइन कन्जम्सन भन्नाले तपाईँको चाहिँ चामल हामी खर्च गर्छौँ तपाईँको खानेकुराहरू खर्च गर्यो पिउनेमा खर्च गर्छौँ मोबाइलमा खर्च गर्छौँ तर तर तपाईँको चाहिँ हामी गाउँमा काम गर्न थाल्यौँ भने र उत्पादनमा बढी लाग्यौँ भने हाम्रो एउटा नयाँ जीवनशैली नै तपाईँले भर्खर त्यहाँ जोड्न लागेको कुरालाई मैले जोड्न चाहेँ जसरी पछिल्लो लामो समयदेखि हाम्रो बजेट चाहिँ वैदेशिक सहायतामा निर्भर हुने गरेको एक अंश बजेटको सधैँ वैदेशिक सहायतामा निर्भर हुने गरेको छ र सँगसँगै हाम्रो बजेट निर्माण प्रक्रियादेखि नै वर्ल्ड ब्याङ्क आइएमएफ जस्ता संस्थाहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहने गरेको छ त्यसले चाहिँ हाम्रा नीतिगत प्राथमिकताहरू के हुने हाम्रो अर्थतन्त्र कता जाने बजेट कस्तो बन्ने भन्ने धेरै कुरालाई चाहिँ पछाडिबाट गाइड गरेर देखिन्छ अब यो जुन जतातिर हामी जान लागिरहेछौँ सङ्घीयतातिर यतातिर जाँदाखेरि र अहिलेको बजेट हेर्दाखेरि पनि अहिलेको बजेटमा पनि वैदेशिक सहायता महत्त्वपूर्ण हिस्सा छ अब आत्मनिर्भर हुनेतिर जाने थोरै बाटो अथवा एउटा उज्यालो धार केही देखिन थाल्छ त अब म त त्यही छु म त्यो हाम्रो राष्ट्रिय स्वाधीन अर्थतन्त्रको जुन नारा लगाए खास गरेर कम्युनिस्ट पार्टीहरूले तर त्यसको मेकानिजम के हुने भन्ने बारेमा उनीहरूले कहीँ बोल्न सकेनन् उनीहरूसँग अरूको अनुभव पनि लिएनन् र आफूले पनि तपाईँको त्यसको दृष्टान्त पेस गर्न सक्ने थ्योरी निर्माण गरेनन् वा कार्यक्रमहरू निर्माण गरेनन् तर अहिले के हुन्छ भन्नुहुन्छ भने जस्तो हामी सङ्घीयतामा गयौँ र हामीले के भनिरहेछौँ भने अहिले दिएको तिमीलाई गाउँमा जुन हामीले पठाइराखेका छौँ त्यो पैसा चाहिँ टोकन हो तर तिमी आफूले उत्पादन गरेर तिम्रो आफ्नो खर्च गर्ने क्षमता बढाऊ भन्ने भएपछि त्यो सबै गाउँहरू त्यसमा लाग्ने हो भने हामीलाई अर्काको अनुदान किन चाहियो अर्काको माया किन चाहियो हामी एकले अर्कोलाई आफैभित्र तपाईँको सोलिलारिटी उत्पन्न गर्न सक्छौँ सुपरि भएन हामीलाई सोलिल्यारिटी दिने ऐक्यबद्धता जनाउने हामीलाई टेक्नोलोजी चाहिएको छ चाहिन्छ सबैको हामीलाई विज्ञान र प्रविधिको सहयोग चाहिन्छ हामीलाई अन्वेषण गर्न सक्ने हाम्रो शिक्षालाई व्यवस्थित गर्न सक्ने हामीलाई ठाउँ चाहिएको छ हामीलाई त्यस्ता टेक्नि टेक्निकल मेन पावर तयार गर्ने इन्स्टिट्युसनहरू चाहिन्छन् त्यसका लागि सहयोग गर्ने फेडरल अर्गनाइजेसनहरू पनि छन् फेडरल कन्ट्रीहरू पनि छन् त्यसका लागि हामीले अलिकति हाम्रो मोडरेट फरेन पोलिसी निर्माण गर्नुपर्ने हुन्छ एउटा पाटो यो दोस्रो पाटो के हुनसक्छ भन्दाखेरि हामी आफै जस्तो हामीले तपाईँको चाहिँ नि जब उत्पादन गर्छौँ त हामीले बिक्री गर्ने कुरा हुन्छ नि त्यो उत्पादन गर्ने जब उत्पादनमा वृद्धि हुन्छ तपाईँसँग सेभिङ गर्न सक्ने ल्याकत पनि बढ्दै जान्छ mm. आफै तपाईँ ब बचतलाई लगानी गर्न सक्ने आफ्नै पुँजी पनि निर्माण हुँदै जान्छ मैले अघि जुन भने अहिले mm. सानो लेयरमा तपाईँको चाहिँ हाम्रो बजेट घाटा पूर्ति गर्नको लागि निजेत्र आउला mm. किन त्यो सङ्ख्या सानो छ तर आम मान्छेले पैसा कमाउन सक्ने आर्जन गर्न सक्ने ठाउँ हुन सक्यो भने उसको सेभिङ पनि त आउँछ नि होइन जस्तो अहिले तपाईँलाई भनौँ न चिनियाँहरूको सेभिङ रेट फिफ्टी पर्सेन्ट छ पचास पर्सेन्ट किन छ भन्दाखेरि शिक्षा फ्री छ mm. हेल्थ स्वास्थ्य फ्री छ होइन रोजगारी पाइरहेछन् होइन अनि नियन्त्रित तपाईँको चाहिँ जनसङ्ख्या छ चा। त्यसले गर्दाखेरि उनीहरूसँग बचत ठुलो छ त्यो बचत त तपाईँको राष्ट्रिय उत्पादन नै खर्च गर्ने हो नि फेरि उसले त्यो आइडल पैसा त राख्दैन हिजो अस्ति जस्तो गार्डन राख्ने चलन त छैन त्यसले तपाईँको फेरि लगानी गऱ्यो भने बढी क आर्जन हुनसक्छ त्यस कारण उसले लगानी गरे गर्छ सबै मुलुकहरू टाढपल्टिँदै जाँदाखेरि चिनियाँ अर्थतन्त्र चाहिँ तपाईँको बलियो हुँदै जानुको पछाडि इन्डिभिजुअल जुन सेभिङ हो पर क्यापिटल जुन सेभिङ हो त्यो सेभिङ पनि तपाईँको त्यहाँ लगानी भइरहेछ दिस इज द प्रोसेस अफ डेभलपमेन्ट यो प्रक्रिया अर्को के भइरहेको देखिन्छ भने तपाईँ चाइनाले आफू त आफ्नो भित्र त गरिरहेको छ अब एक समय भोकमरी लागेर बर्बाद भएको अफ्रिकामा अहिले चाइनाको लगानी व्यापक ठुलो सङ्ख्यामा बढेको छ त्यसले चाहिँ चाइनिजहरूलाई पनि त्यहाँ कामको लागि लगिरहेछ सँगसँगै अफ्रिकनहरूलाई पनि काममा लगाइरहेछ उनीहरूको का आर्थिक वृद्धिदर वात्तै बढाएछ त्यो सम्भावना त्यो अफ्रिकनहरूले गर्न सक्ने प्रगतिको त्यो सम्भावना हाम्रोमा हुन सक्छ सक्दैन हामीले त्यसैले गर्दाखेरि तपाईँको हाम्रो फरेन पोलिसीलाई हाम्रो बिजनेस पोलिसीलाई हामीले उत्पादन गर्ने भनेको हाम्रो सबभन्दा मुख्य कुरा चाहिँ तपाईँको हाम्रो उत्पादनलाई कहाँ बजार बनाउँछौँ भन्ने खालको कुरा हो हामी हावाजहाज बनाएर चाइनासँग कम्पिट गर्न सक्दैनौँ हामी कपडा कारखाना खोलेर हामी आफू चाहिँ इन्डिपेन्डेन्ट हुन हुनसक्छौँ तर चाइनासँग कम्पिट गर्न सक्दैनौँ हामीले उनीहरूलाई बे बेच्ने भनेको सुँगुर मासु नै हो नहीं मासु नै हो उनीहरूलाई बेच्न सक्ने हामीले तपाईँको उनीहरूलाई एकदम राम्रो अर्ग्यानिक सागसब्जी नै बेच्न सक्ने हो हामीले राम्रोसँग उत्पादन गरेका जडीबुटीहरू प्रशोधित औषधिहरू नै बिक्री गर्न सक्ने हो हामीले उनीहरूलाई बिक्री गर्न सक्ने भनेको टुरिज्म आयात गरेर नै हो त्यस कारणले गर्दाखेरि हामीले तपाईँको यो कम्पेरिटिभ एडभान्टेज र त्यसलाई दुईवटा आस्पेक्टमा भनिन्छ अहिले अर्थशास्त्रमा एउटा कम्पिटेटिभ एडभान्टेज कम्पिटेटिभ प्रतिस्पर्धा र अर्को कम्पेरिटिभ एडभान्टेज यो दुइटै एडभान्टेजलाई होइन हामी कसरी गर्न सक्छौँ भन्ने कुराको तपाईँको अलिकति थ्योरिटिकल नलेज पनि हुनु पऱ्यो त्यो थ्योरिटिकल नलेज सँगसँगै हाम्रो अन्वेषण गर्न सक्ने इन्स्टिट्युसनहरू हामीले डेभलप गर्नुपऱ्यो यसो गऱ्यो भने हाम्रो डिपेन्डेन्सी घट्दै जान्छ mm -hmm. हामी अहिले त एक वान साइडेडमा छौँ इन्डियासँग हामी सबै कुराहरूमा झन् झन्ै हाम्रो व्यापार घाटा भयङ्कर चुल्लिया छ तर त्यसको अर्थ के होइन भने हामी यहाँ तपाईँको इन्डियनहरूसँग चटक्क छोडेर चाइनासँग मायापूर्ति लाउने पनि होइन र डिपेन्डेन्सी उतातिर बढाउने सार्ने होइन mm -hmm. हामी आफूले उत्पादन गर्नुपर्ने हुन्छ जब हामी अहिले जुन मतलब प्याराडाइम सिफ्ट गर्दैछौँ यसले हामीलाई उत्पादन गर्नु सिकाउँछ उत्पादन गर्नुपर्ने बाध्यात्मक अवस्था छ त्यो मोटिभेसन मोटिभेट गर्नुपर्ने आम किसानलाई आम युवालाई विद्यार्थीलाई तपाईँको आफ्नो गाउँमा फर्किन मोटिभेट गर्नुपर्ने अवस्था छ mm डाक्टर -hmm. भएर अमेरिका जाने होइन गाउँ फर्क भन्नुपर्ने छ इन्जिनियर भएर साउदी अरब जाने होइन पैसा अलिकति बढी होला यहाँ कम होला तर गाउँ फर्क र कन्स्ट्रक्सनमा लाग भन्नुपर्ने हुन्छ mm -hmm. हामीले त्यो सँगसँगै तपाईँको एउटा नयाँ खालको डेभलपमेन्टहरू हामी हामीले प्रतिस्पर्धा गर्न सक्ने कुराहरू के हुन सक्छन् हामीले अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सक्ने ठाउँ के हुनसक्छ बजार घाटालाई कम गर्नको लागि हामीले कस्तो खालको मेन पावर डेभलप गर्न सक्छौँ हामीले तपाईँको चाहिँ यो बजार भाटा घाटालाई चाहिँ कम गर्नको लागि टुरिज्मै सेक्टरमा अहिले तपाईँको चाहिँ हाम्रो त सात वान नाइट स्टे मात्रै भएको छ mm -hmm. हामी कहाँ आएर बसिदिने हामी कहाँ तपाईँको चाहिँ एग्रिकल्चर टुरिज्म हुनसक्छ हामी त्यहाँतिर लागेकै छैनौँ हामी एकदम सरस्वती पाहाड हिमाल देखाउन मात्रै छ होइन त्यो मात्रै छ तर हामीसँग तपाईँको टुरिज्मका अरू धेरै सेक्टरहरू छन् होइन हामी यहाँ तपाईँको एजुकेसनको हब बनाउन सक्छौँ म जेएनए पढेँ दिल्लीमा अहिले यतिखेर तपाईँको छ भने सत्तालिस अडचालिस डिग्रीसम्म सेल्सियससम्म गर्मी छ म यहाँ काठमाडौँमा तपाईँको चाहिँ मतलब यहाँ बिना एसीमा पनि बसेर तपाईँसँग यत्रो घन्टौँ गफ गर्न सक्ने ठाउँ छ हामी कहाँ तपाईँको एजुकेसनल टुरिज्म हुनसक्छ विकास गर्न गर्नसक्छौँ हामीले एउटा राम्रो युनिभर्सिटी विकास गर्ने भनेको संसारभरिका मान्छेहरूलाई तान्नु पनि हो होइन राम्रो अस्पताल बनाउन सक्छौँ र अस्पताल टुरिज्मको कुरा गर्न सक्छौँ एडल्टहुडहरूलाई बुढा वृद्ध भएका मान्छेहरूलाई आऊ नेपाल एकदम हावापानी राम्रो छ सल्लाहकारीहरू छन् तिमीलाई छेहरो छ भने पनि निको हुन्छ भन्ने खालको एउटा तपाईँको एजेड टुरिज्मको व्यवस्था पनि गर्न सक्छौँ हामीसँग गर्न सक्ने थुप्रो ठाउँहरू छन् र हामीले आफ्नोलाई तपाईँको साँच्चै स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सक्ने ठाउँ छ तर त्यसका लागि सपना हुनुपर्छ यो अहिले आजसम्म अहिलेसम्म हामीले जे कुरा गऱ्यौँ यो एकदमै उत्साहजनक एउटा भनौँ न हामीले गर्न सक्ने एउटा सकारात्मक भविष्यतर्फको कुरा हामीले गऱ्यौँ यतिबेर त्यसका लागि तपाईँकै कुरालाई फलो गर्ने हो भने दुई तिनवटा निष्कर्ष निकाल्न सकिन्छ जस्तो लाग्यो मलाई एउटा स्थानीय तहलाई बलियो बनाउने नै हो र अझ स्थानीय तहलाई मोटिभेट गर्ने अझै काम गर्न लगाउने एउटा कुरा भयो अर्को प्रदेश र केन्द्रले स्थानीय तहको शक्तिलाई थप मद्दत गर्ने र कमजोर भएका गाउँ या नगरलाई सहयोग गर्ने अझै पैसा दिने हुन्छ कि ऋण दिने हुन्छ कि कसरी हुन्छ सहयोग गर्ने अर्को कुरा चाहिँ कृषिको उत्पादन व्यापक रूपमा बढाउने त्यसका लागि कृषकहरूलाई मोटिभेट गर्ने र कृषकहरूको महत्त्वलाई हेरेर अब गाउँपालिका होस् या नगरपालिका होस् त्यसका इन्फ्रास्ट्रक्चर बनाउने अर्को चाहिँ ठुला इन्फ्रास्ट्रक्चरको कुरा हुनसक्ने भयो त्यसका लागि चाहिँ राज्यले लगानी गर्ने कुरा भयो या आवश्यक पऱ्यो भने हामी वैदेशिक सहायता या वैदेशिक वैदेशिक इन्भेस्टमेन्ट पनि ल्याउन सक्ने कुरा भयो यो सब हामीले अहिलेसम्म गरिरहेको यो चिजले एउटा हाम्रो एउटा भविष्यतर्फ सङ्केत गर्छ जतातिर हामी गयौँ या जान सक्यौँ भने हामी केही आठ दस वर्ष पछाडि हाम्रो वृद्धि दर पनि हेर्न लायकको हुन्छ र सँगसँगै वृद्धि दर सँगसँगै असमानता घट्ने र जनताको आर्थिक स्तर पनि बढ्नेतिर त्यतातिर हामी जान सक्छौँ भन्ने देखियो तर तपाईँले भनिरहेको कुरा अहिलेको राजनीतिक सङ्गठनहरू जस्ता छन् हाम्रा राजनीतिक पार्टीहरू छन् जस्तो हाम्रो ब्युरोक्रेसी छ जस्तो हाम्रो सामाजिक सङ्घ संस्थाहरू छन् जस्ता, जस्ता, जस्ता आ, हामी छन् भनौँ न समग्रमा त्यसले चाहिँ कतिको त्यतातर्फ जान सक्ने बाटो दिन्छ कि अप्ठ्यारो पार्छ हामीसँग तपाईँको चाहिँ नि हेर्नुहोस् हामीले यो जुन अहिलेको अधिकार प्राप्त गऱ्यौँ र हिजो अर्थमन्त्रीले जे भाषण गर्नुभयो उहाँ कृष्णबहादुर महरा मात्रै बोलिरहनु भएको थिएन हामी सर्वसाधारण सबै नेपालीहरूको भाषा उहाँले बोल्नुभएको हो हामीले नै तपाईँको चाहिँ नि लडाइँ लडेर ठुलो <coughs> सङ्घर्ष गरेर ठुलो बलिदान गरेर जुन ऊर्जा उहाँले पाउनुभयो त्यो ऊर्जाको आधारमा उहाँले बोल्नुभएको त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ नि राज्यको पुनर्संरचनाको एउटा सानो कडीको एउटा बाटो मात्रै खुल्या हो हामी कहाँ रिस्ट्रक्चरिङ गर्नुपर्ने धेरै कुराहरू छन् वा पुनर्संरचना गर्नुपर्ने <laughs> राज्यको पुनर्संर संरचनाको अर्थ पार्टीहरूको पुनर्संरचना पनि हो <laughs> र हामीसँग भएका अन्य संरचनाहरू मैले अघि भने अघि नै मैले तपाईँलाई भने हाम्रो योजना आयोगको संरचना पुनर्संरचना गर्नु जरुरी छ अर्थ मन्त्रालय मात्रै होइन सबै मन्त्रालयहरूको सबै संवैधानिक आयोगहरूको संरचनालाई परिवर्तन गर्नु जरुरी छ एउटा हो दोस्रो तपाईँको पुनर्संरचना वा संरचना निर्माण गर्ने भनेको अर्थ भनेको त्यो मोरालको पनि हो नैतिकताको पनि हो तपाईँले नैतिक धरातल कति बलियो बनाउनुहुन्छ भनेर म अहिलेसम्म आइपुगेर उत्साहित म ज कुरा जुन म गर्छु त्यो गर्नको लागि मैले प्राप्त गरेको ऊर्जा भनेको मेरो नैतिकताको म यदि अनैतिक थिएँ भने म तपाईँको मोरालले काहीँ न काहीँ चुकेको थिएँ भने म तपाईँका सामनेमा यसरी कुरा गर्नु सक्दिनन्थेँ mm. त्यसैले तपाईँको यो मोराल निर्माण गर्ने काम होइन हामी कहाँ गीतहरू बलिया बलिया छन् mm. हामी तपाईँको चाहिँ मागेर खान्नु भन्ने गीतहरू mm. हामीसँग छन् होइन हामीलाई प्राइड फिल गर्न सक्ने हामीसँग ऊर्जा प्राप्त गर्न सक्ने हामीसँग धेरै सांस्कृतिक कुराहरू पनि छन् यसलाई हामीले बलवत् बलियो बनाउँदै लिएर जानुपर्छ र हाम्रो सबैभन्दा मुख्य कुरा जुन हामीलाई यो न्युलिबरालिजमले नव नवउदारवादले इन्डिभिजुअल बनाउँदै लग्यो वेस्टर्न mm. सोसाइटीमा न्यु लिबरालिजम वा इन्डिभिजुवलिजम तपाईँको ठुलो कुरो थिएन mm. उनीहरू बाबामा छोडेर सोह्र सत्र वर्षकै उमेरमा निस्किन्थे mm. त्यस कारण परिवारसँगको उनीहरूको जिम्मेवारी थिएन वृद्ध भइसकेपछि तपाईँको विद्रासम्म जान्थे mm. तर हामी खा त्यो हो होइन हाम्रो पूर्व सोसाइटी भनेको फरक हो हाम्रो कल्चरल्ली नै फरक छ हाम्रा बा म टाइममा घर पुगेन भने गाह्रो मान्नुहुन्छ अप्ठ्यारो मान्नुहुन्छ र आँखाबाट आँसु झार्नु म आफै पनि मेरा छोराछोरी आएनन् टाइममा भने मलाई तपाईँको पीडा हुन्छ हामी एकदम अनुन्याश्रित सम्बन्ध बाँच्नुसम्मको लागि गर्छौँ हामीले कमाइ गरेको सारा खर्च पनि हामी हाम्रा बालबालिका लागि भनेर साँच्छौँ होइन त्यसका लागि हामी काम गर्छौँ हामीले प्रेरणा लिने काम गर्ने प्रेरणा लिने भनेको हाम्रो परिवारजनको सुविधाका लागि सुखको लागि पनि हो त्यस त्यो नैतिकता त्यो मर्याल त्यो कल्चर हाम्रो वेस्टर्न कल्चरभन्दा फरक छ हामी एकअर्कासँग रिलेटेड छौँ हाम्रो समाज नै त्यसरी इन्टर रिलेटेड छ त्यसैले म जहाँ जुन ठाउँमा म अहिले जुन विश्वविद्यालयमा पढ्न पाइपु आइपुगेँ मैले पाएको अपर्च्युनिटी मेरा बाबाआमाको योगदान मात्रै होइन mm. मलाई हुर्काउने मेरा काका काकी का मलाई ताते खेलाउने मेरा दाजुहरू भाइहरू मलाई तपाईँको स्कुलसम्म पुर्याउने साथीहरू मलाई यहाँसम्म पढाउने मेरा गुरुजनहरूप्रति मेरो जिम्मेवारी छ मेरो जिम्मेवारी तपाईँको यो राष्ट्रको जिम्मेवारी त्यस कारण यो राष्ट्रको जिम्मेवारी मेरो छ भन्ने खालको यदि नैतिक ज्ञानको मतलब सिकाइ हुने हो भने हामीलाई तपाईँको अगाडि बढ्नुको लागि अप्ठ्यारो पर्दैन mm -hmm. हाम्रा इन्स्टिट्युसनहरू बलिया हुनको लागि अप्ठ्यारो हुँदैन हामी mm -hmm. त्यसैले त हाम्रो सोचाइमा पनि वा हाम्रो जुन सोच छ जुन हामी फिलोसफी मतलब यो चाहिँ पुरानो भयो भनेर जुन फिलोसफी हामी छोडेर हिँडिरहेको छौँ त्यसलाई अझ मोडर्न बनाउने र त्यसलाई अझ तपाईँको चाहिँ हाम्रो अहिलेको परिस्थितिसँग ढाल्ने गरी त्यो फिलोसफीलाई व्यवस्थित गर्नु जरुरी छ जसले हाम्रो नैतिकताको कारखाना उर्वर हुन सकोस् होइन यो खालको वातावरण बनाउने हो भने मलाई लाग्दैन तपाईँको हाम्रा इन्सेसनहरू कमजोर हुँदैनन् हामी एउटा बलियो धरातालमा बलियो तपाईँको पूर्वीय कल्चरमा हामी उभिया छौँ हामी अनुशासित छौँ भएनन् संस्थागत संरचना बलियो भएन र तपाईँले भन्नुभएको जस्तै यसको मोरल रिस्ट्रक्चरिङ हुन सकेन अथवा नयाँ बन्नेको पनि त मोरल त नयाँ खालको हुनु पऱ्यो नि त जस्तो तपाईँलाई अहिले चाहिँ भनौँ न यो गएको पच्चिस वर्षमा जुन हाम्रो युनिभर्सिटी बिग्रियो हो, होइन त्यसले तपाईँको चाहिँ भने हामीलाई अझ सय वर्ष घाटा पुर्याउँछ हामीले रिकभरी गर्नको लागि एकदम छिटोभन्दा छिटो मूल्यवान वा नैतिकवान संस्थाहरूको निर्माण गर्नु जरुरी छ त्यसैले मैले अघि जुन रिस्ट्रक्चरिङको कुरा गरेँ जिम्मेवार हुने रिस्ट्रक्चरिङ त्यो जिम्मेवार हुने रिस्ट्रक्चरिङ संस्थाहरूको पनि हो यो जुन खडेरी देखिएको छ त्यसलाई उर्वर बनाउनको लागि नैतिकता सबभन्दा ऊर्जा हो र हामी कहाँ तपाईँको नैतिकता स्वर्ग नर्कसँग पनि जोडेर हामीले हिसाब किताब गर्छौँ होइन र हामीलाई तपाईँ त्योभन्दा पनि बढ्दा हाम्रो mm -hmm. सोसाइटीप्रति जिम्मेवार हुने नैतिक शिक्षाको आवश्यकता छ र त्यसैले गर्दा हाम्रो शिक्षाको पाठ्यक्रमको पनि रिस्ट्रक्चरिङ गर्नु जरुरी छ uh, आज हामी डिस्क्लोजरमा नेपालको अर्थतन्त्र सँगसँगै यो अहिलेको बजेट र बडा रोचक ढङ्गले रोकाले अहिले भर्खर जोड्नुभयो हाम्रो अर्थतन्त्रको कुरो केवल अर्थतन्त्रको मात्रै कुरा होइन हाम्रो समाजको हाम्रो मान्यताहरूको हाम्रा संस्थाहरूको हाम्रो आफ्नै आन्तरिक शक्तिको नैतिकताको र हामी यो देशलाई यो समाजलाई कता लैजान चाहन्छौँ भन्ने कुराको पनि पुनर्संरचनाको एउटा मिसन हो यो आज हामीले आशावादी कुरा गऱ्यौँ र यो आशावादी कुरा सम्भवतः भोलिको लागि हाम्रो एउटा साँच्चिकै यथार्थ बन्न सक्ने चिज हुनसक्छ डिस्क्लोजरमा हामीलाई साथ दिनुभयो हरिदाई यहाँलाई हार्दिक धन्यवाद छ र साथसाथै दर्शकलाई पनि तपाईँलाई पनि धेरै धन्यवाद आगामी श्रृङ्खलामा फेरि भेट हुनेछ आजको कार्यक्रमका लागि प्रतिक्रियाहरू दिँदै गर्नुहोला हामी तपाईँसँग जोडिराख्नेछौँ धन्यवाद नमस्कार